नमस्कार। कार्यक्रम मुलकधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज बिहिबार कार्यक्रम मुलकधारमा गेस्ट अफ द विकको पालो। दर्शकवृन्द, मुलुक अहिले जटिल मोडमा छ। संविधान निर्माणपछि तराई मधेस आन्दोलित छ। नयाँ सरकार गठन भएको 2 महिना पुगेको छ, अर्थात् 60 दिन पुगेको छ। मधेस बन्द भएको 115 दिन लागेको छ। समस्याका समाधानहरू अहिलेसम्म देखिएका छैनन्। सरकार पक्षबाट पनि परराष्ट्र मन्त्रीको 2 पटक भारत भ्रमण भएको छ र हिजै मात्र आन्दोलनरत मधेसी मोर्चाका केही सदस्यहरू भारत भ्रमणपछि फर्किएका छन्। त्यसपछि वार्ता भइसकेको छैन। त आज यिनै विषयमा आगामी राजनीतिक मोड कता जान्छ, मुलुकले कसरी गति लिन्छ, समस्या समाधानका बाटाहरू के हुन्, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले नेकपा एमालेका एकजना सदस्य, केन्द्रीय सदस्य भनौँ, हिक्मत कार्कीलाई निम्त्याएका छौँ। हिक्मतजी, स्वागत छ कार्यक्रममा। धन्यवाद सुरेशजी। तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार छ। हजुर। मुलुकलाई अहिले कसरी हेरिरहनु भएको छ तपाईँले अवस्था? हाम्रो पार्टीको नेतृत्वमा मात्रै होइन, हाम्रो पार्टीको पनि अध्यक्षको नेतृत्वमा छ मुलुकको सरकार छ अथवा कार्यकारी प्रमुख हामी छौँ। यो परिस्थितिमा मैले अथवा हाम्रो पार्टीले अहिले जुन ठाउँमा हामी छौँ, मुलुकको प्रेजेन्स स्थिति जहाँ छ, त्यो हेर्दाखेरि मेरो व्यक्तिगत एउटा मूल्याङ्कन के छ भने नेपालको इतिहासमा हामी एउटा अत्यन्तै कठिन मोडमा उभिएका छौँ र मैले यसलाई कहिलेकाहीँ मेरा मन्तव्यहरूमा, मेरा भेटघाटहरूमा भन्ने गरेको छु कि 1816मा भएको सुगौली सन्धिपछि 200 वर्षपछि हामी फेरि इतिहासको एउटा जटिल मोडमा उभिएका छौँ र यो हाम्रो मुलुकको भूगोल, भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौमसत्तासित जोडिएका कतिपय प्रश्नहरू पनि उठेका छन् र यो कठिन परिस्थितिमा हामी मुलुकको नेतृत्व गरिरहेका छौँ। हाम्रो नेतृत्वमा मुलुकमा एउटा कोलिसन सरकार चलिरहेको छ। हाम्रै पार्टीको तर्फबाट एकजना हाम्रो नेता मुलुकको राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ र हामीले भन्दै गरे जस्तो नेपाली जनताले 70 वर्षको लडाइँपछि एउटा नयाँ संविधान प्राप्त गरेका छन्, लोकतान्त्रिक संविधान र अनेक हिसाबले नेपालमा केही नयाँ घटनाहरू, सकारात्मक घटनाहरू घटिरहेका छन्, केही नकारात्मक घटनाहरू, बिम्बहरू देखिरहेका छन्। यसले गर्दाखेरि मेरो एक शब्दमा के छ भन्दाखेरि हामी मुलुकको एउटा कठिन मोडमा उभिएका छौँ र कठिन मोडमा उभिएर मुलुकका सबै समस्याहरूलाई समाधान गरेर मुलुकलाई नयाँ बाटोतर्फ, नयाँ गन्तव्यतर्फ अथवा नेपाललाई समृद्ध नेपालको यात्रातर्फ लानुपर्ने एउटा गहन ऐतिहासिक व्यवहार हाम्रो काँधमा छ र यो विषयमा सरकार चुकेको छ। यी चुनौतीका बीचमा हामीले चुनौतीलाई पार लाउँदै नेपाललाई नयाँ गन्तव्यतर्फ लैजानुपर्नेछ। यसमा हामी अहिले क्रियाशील छौँ मात्रै भन्नु पर्यो सुरेशजी। सरकार चुक्यो भन्दाखेरि केमा चुक्यो? अब चुकेको मैले देखेको छैन, मात्रै के हो त सरकार असफलतातर्फ उन्मुख देखिन्छ नि? होइन, यो यसरी मूल्याङ्कन गर्ने बेला भएको छैन। यद्यपि नर्मल अवस्थामा 2 महिना त पुरा भयो आजै नै। नर्मल अवस्थामा सरकारलाई 100 दिन हनिमुन पिरियड भनिन्छ। अहिले हाम्रो मुलुकको अवस्था नर्मल छैन, नर्मल छ र यी समस्याहरू अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले मुलुकको जिम्मेवारी लिइरहँदा पनि मुलुकको परिस्थिति उही दिनहरू मात्रै व्यतीत भएका छन्। तर मुलुकको अवस्था त हामी आएपछि सुरु भएको होइन नि त, हिजोबाटै सुरु भएको हुनाले, यद्यपि मुलुकको यो कठिन परिस्थितिमा जिम्मेवारी लिएको हुनाले दायित्व हाम्रो पनि हो, हाम्रो नेतृत्व चाहिँ हामीले गर्नुपर्ने हो। तर यो हामी आएर भएको सिर्जना होइन, हामी आएर सिर्जना भएको समस्या होइन। यी समस्याहरूका प्रारम्भ, यी समस्याहरूको सुरुवात यी चाहिँ योभन्दा अगाडिदेखि नै सुरु भएका हुन् र हाम्रो नेतृत्वले, हाम्रो पार्टीले यो गम्भीर परिस्थितिमा पनि हामी यो मुलुकको नेतृत्व
हामी गर्छौँ र यसलाई पार लाउँछौँ भनेर आएको हुनाले हाम्रो मूल्याङ्कन गर्ने बेला भएको छैन। यद्यपि कतिपय सेक्टरका कामहरू अझै अगाडि बढेको भए राम्रो हुन्थ्यो भन्ने जनताको चाहना हामी राजनीतिक पनि अब हाम्रो चाहना देशमा जनताले होइन तपाईँले भन्नुभयो प्रारम्भ त हामीभन्दा अगाडिबाट सुरुवात भएको हो होइन, तर जटिल परिस्थिति अहिले आएर देखिन थाल्यो होइन। र त्यसमा सरकार चुकेको यो मानेमा कि अहिले अलिकति कालो बजारी होइन, ब्ल्याक मार्केट व्याप्त छ होइन। अनि सरकार यसलाई यसमा चुक्यो भन्ने भन्दा पनि नि सुरेशजी, नियन्त्रण त गर्न सकेको छैन नि। कुनै यदि कुनै हाम्रो शरीरमा कुनै रोगको सङ्क्रमण सुरु भएको थियो भने सुरु भइसकेको थियो, डायग्नोसिस भएको थिएन वा उपचार सुरु भएको थिएन, त्यो सङ्क्रमण चाहिँ अलिक झाँगियो भन्ने कुरा चाहिँ म सहमत छु। तर सङ्क्रमण त अगाडि नै भएको हो। अब अहिले तपाईँले कालोबजारीतर्फ इङ्गित गर्दै हुनुहुन्छ। अब मैले कालोबजारीलाई दुई ढङ्गले हेरेको छु। कहिलेकाहीँ अप्ठ्यारो बेलामा कस्तो हुन्छ भने हाम्रो मुलुकमा अहिले खास गरी हाम्रो छिमेकी राष्ट्र भारतले नेपालको मधेस आन्दोलनको नाममा ब्लकेड गरेको छ। यसलाई औपचारिक उसले ब्लकेड नभने पनि सुषमा स्वराज त्यहाँका परराष्ट्र मन्त्री जो विदेश मामला मन्त्री हुनुहुन्छ महामहिम सुषमा स्वराजले पनि भन्नुभयो यो नाकाबन्दी पहिला पनि नेपालमा लगाएको थियो भन्ने मतलब अहिले पनि छ भन्न खोजेको जस्तो देखिन्छ। त्यसलाई इन्टरप्रेट गर्दाखेरि तर यो नाकाबन्दी होइन भनेर भनिएको छ। त्यसो हुँदाखेरि यी समस्याहरू विद्यमान थिए र हाम्रो सरकारले नाकाबन्दी गरे हो भनेर भनिया त छैन। औपचारिक रूपले पठाएको छैन, औपचारिक ढङ्गले त भन्न सकेका छैन, सक्दैन। इन्टरनेसनल फोरमहरूमा पनि उठाउन सकेका छैन। यो हाम्रो नेपालको डिप्लोमेसी कमजोर भएको कुरा चाहिँ मैले स्वीकार्छु। नेपालको डिप्लोमेसी कमजोर देखियो, तर यो अहिले देखिएको कमजोरी होइन सुरेशजी। हामी कहाँ थियौँ भन्दाखेरि सोगोली सन्धिका कुरा अघि मैले गरेँ। 2007 सालमा हामी कहाँ थियौँ, त्यसपछिका दिनहरूमा 46 सालमा कहाँ थियौँ, 46 सालपछि कहाँ थियौँ, यी सबै कुरा हेर्दै आउने हो भने हाम्रो अहिलेको के अडानहरूले, के राष्ट्रिय अडानहरूले तपाईँले सोगोली सन्धिको कुरा गरिहाल्नुभयो होइन। मैले तपाईँलाई ठ्याक्कै यहीँनिर रोकेँ। हजुर, हामी सुगौली सन्धि 1826-16मा हामी गऱ्यौँ। त्यसपछि भनौँ न त्यसपछिको 1923मा दोस्रो सन्धि गऱ्यौँ हामी। त्यसबाट अझै पनि भारत परस्त हुन गयौँ भनिन्छ। र त्यसपछि 1950को सन्धिमा हामी अझ क्लोजर टु इन्डिया भयौँ। अब अर्को सन्धिबाट हामी अझै क्लोजर हुँदैछौँ, हामी अझै परनिर्भर हुने स्थितिमा छौँ अथवा अझै उनीहरूको नियन्त्रणतर्फ जाँदैछौँ भन्ने कुनै सङ्केत देखिन थालिया हो भनेर भनिन्छ नि। यसलाई मैले यसरी हेरेको छैन। अहिलेको गभर्मेन्ट अथवा अहिलेका प्रधानमन्त्रीज्यूको अभिव्यक्तिहरू, प्रधानमन्त्रीज्यूका व्यक्तिगत भेटघाट, किन 1950को सन्धिलाई रिभ्यू गर्नुपर्छ भन्ने कुराहरू जनमानसमा उठा पनि छ। हामीले उठाएको पनि हामीले पनि उठाएको र यो हाम्रो अघिल्लो सरकार मनमोहनजीको नेतृत्वको सरकार जतिखेर थियो त्यतिखेर उहाँले यो कुरालाई 1950को ट्रिटीलाई रिभ्यू गर्नुपर्छ, समयानुकूल ढङ्गले रिभ्यू गर्नुपर्छ भन्ने ढङ्गले उहाँले नै उठाएको फोरममा। यद्यपि त्यसपछिका केही नेताहरूले उठाउनु भयो। तर के देखिन्छ भन्दाखेरि सुगौली सन्धिभन्दा यता अझै क्लोजर अझ अप्ठ्यारो पर्दै आएको हो कि भन्ने तपाईँको भनाइ छ। सुगौली सन्धिमा हामीले नेपालको भूभागलाई गुमायौँ होइन, आधाभन्दा बढी भूभाग गुमायौँ। मैले त्यसलाई जोग्राफिकल भौगोलिक अखण्डता गुमाएको कुरालाई गर्दैछु। त्यसपछिका दिनहरूमा हामी यति धेरै डिपेन्डेन्ट भयौँ कि हाम्रो छिमेकी राष्ट्रसित कतिपय घटनाक्रममा हाम्रा क्याबिनेटमा पनि आएर भारतीय दूतहरू बसेको कुराहरू हामीले सुन्नमा आएको छ होइन। र 1950को सन्धि असमान सन्धि थियो भनेर हामीले भनिरहेका छौँ। यसले गर्दाखेरि यी धेरै घटनाक्रमले हाम्रो परनिर्भरता अथवा हाम्रो इन्डियासितको निर्भरता बढी देखाउँछ। यो सत्य कुरा हो। तर अब के त अहिलेको आधुनिक युगमा के त, जस्तो आजभन्दा 1.5 वर्ष अगाडि भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजी नेपालको औपचारिक भिजिट गर्नुभयो 17 वर्षपछि भारतको प्रधानमन्त्रीले। र नेपालको पार्लियामेन्टमा तत्कालीन संविधान सभामा उहाँले गरेको भाषणले नेपाल स्वाधीन राष्ट्र हो, सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो होइन, योसितका हाम्रा सांस्कृतिक र अनेकौँ खालका लामो समयको एउटा सम्बन्ध छ। यो सम्बन्धलाई हामी विकसित गर्न चाहन्छौँ। दुईटा छिमेकी मुलुकका बिचको एउटा पारस्परिक लाभका आधारमा हामी सन्धि सम्झौता गर्न चाहन्छौँ। तिम्रा देशका प्राकृतिक साधन सम्पदा हामी हाम्रो देशको पक्षमा युज गर्न चाहन्छौँ, तर मुफ्तमा गर्दैनौँ भन्नुको मतलब के देखिन्छ भन्दाखेरि नेपाल एउटा स्वाधीन, स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो। यो राष्ट्रसित भारतले गर्नुपर्ने कतिपय कूटनैतिक व्यवहारहरू, कतिपय दुईटा देशको बिचमा गर्नुपर्ने पारस्परिक लाभका आधारमा गर्नुपर्ने कुराहरू हिजोका सन्धि सम्झौतामा भएका छैनन्। अहिलेको भारतीय व्यवहार त्यो देखिएको छ भन्ने कुरामा म यसलाई दोहोऱ्याउन चाहन्छु।
अब यो परिस्थितिमा अहिले अझै हामी बढी गुमाउँदैछौँ, अझै बढी हामी चाहिँ क्लोज हुँदैछौँ, भारततिर बढी परिणत हुँदैछौँ भन्ने तपाईँको जे प्रश्न हो। अहिलेको गठबन्धन सरकारको नेतृत्व हाम्रो पार्टीको अध्यक्षले गरेपछि अहिलेको देशभरि तपाईँ उठिरहेको राष्ट्रिय भावनालाई हेर्ने हो भने त्यो गर्ने म्यान्डेट जनताले पनि दिएको छैन र सरकार आफै तयार छैन। यति कुरा हो कि हामीले भारतसित दुश्मनी वैमनस्यता गर्न चाहेको पनि होइन। भारत हाम्रा दुईटा अत्यन्तै शक्तिशाली छिमेकी मुलुकहरू छन्, उत्तरतर्फ चीन र दक्षिणतर्फ भारत। अझ त्यसमा पनि हाम्रो व्यावहारिक, सांस्कृतिक, ऐतिहासिक सम्बन्धहरूले के देखाउँछ भन्दाखेरि भारतलाई हामी प्रति अझ क्लोज देखाउँछ, नजिक देखाउँछ। किनभने गाउँघरतिर भन्ने गरिन्छ रोटी बेटीको सम्बन्ध, हाम्रो सांस्कृतिक सम्बन्ध, हाम्रो धर्म धार्मिक सम्बन्धहरू, हाम्रो भौगोलिक सुगमता, यी सबै कुराहरूले 1700 किलोमिटर खुल्ला सिमाना, यी सबै कुराहरूले के देखाउँछ भन्दाखेरि भारत र हाम्रो बिचको अनुनासित सम्बन्धलाई यसले पुष्टि गर्छ। त्यसो हुँदाखेरि हामीले भारतसित गर्ने फेरि पनि सन्धि सम्झौता, व्यापार, पारवान सबै हामी भारतकै बाटोबाट गर्न चाहन्छौँ। भारत एउटा स्वतन्त्र मुलुकको हैसियतले त्यो गर्न तयार भएर आउनुपर्छ। जस्तो अहिले भारतले जे भनिरहेको छ, पारवान सुविधाको सन्दर्भमा तिम्रो देशको मधेस समस्या समाधान गर भनेर भनिरहेको छ। हामी यसलाई रुचाइरहेका छैनौँ। हो, हाम्रो देशको तराईमा यसलाई मधेस पनि भनेर भन्ने गरिन्छ। मधेसमा जे समस्या देखिएको छ त्यो हाम्रो आन्तरिक समस्या हो नै, हामीले समाधान गर्नुपर्छ। किन पटक पटक हामी जान्छौँ हाम्रा तर के छ भने सरकारका प्रतिनिधि अनि दलका प्रतिनिधि, तर के छ भने भारत सरकारले हामीलाई तिम्रो मधेस समस्या समाधान गर भनेर गुटफेत राखेर छलफल वार्ता अथवा कूटनैतिक भेटघाटमा गर्न सक्छ। तपाईँहरूको समस्या जटिल बन्न समाधान गर्नुहोस्, सीमामा भएको हुनाले हामीलाई अप्ठ्यारो भन्न सक्छ। तर उसले तिम्रो भारत समस्या, तिम्रो मधेस समस्या समाधान गर त्यो पहिलो हो भनेर भन्ने कुरा चाहिँ अलिकति कूटनैतिक मर्यादालाई उहाँहरूले नआएको जस्तो पनि देखिन्छ। अथवा हाम्रो लामो समयदेखिको भारत विरोधी यहाँबाट चाहिँ नि भनौँ न, कहिले प्रधानमन्त्रीको अभिव्यक्ति, कहिले उप प्रधानमन्त्रीहरूका अभिव्यक्ति, हजुर होइन, मन्त्रीहरूका अभिव्यक्ति, होइन, तपाईँ हामीले बोलेका अन्तर्वार्ताका अभिव्यक्तिहरूले चिडाउने काम त भएको हो नि। एउटा कुरा के हो भने उहाँहरूले भने जस्तो हाम्रो मुलुकका अब सरकारका प्रधानमन्त्री, उप प्रधानमन्त्री, हामी कसैले पनि एउटा छिमेकी मुलुकका बिचमा विरुद्धमा हुन सक्छ, कहिलेकाहीँ सम्बन्ध बिग्रिन्छ, कहिलेकाहीँ सीमामा झगडा हुन्छ, कहिलेकाहीँ सम्बन्ध बिग्रिन्छ, अलिकति बढी त्यो कतिपय कुरा दुष्प्रचार भएको छ। मिडियाहरू पनि जति जिम्मेवार हुनुपर्छ जिम्मेवार छैनन्, अर्को सामाजिक सञ्जालहरू जिम्मेवार देखिँदैनन्, अर्को नेताहरूका अभिव्यक्ति पनि राम्रो आइरहेका छैनन्। यो कुरा सत्य हो। यसलाई म के मात्र आग्रह गर्न सक्छु भने होइन, सरकारका प्रतिनिधिहरू, सरकारका मन्त्रीहरू, प्रधानमन्त्री सबैले भारतसितको हाम्रो जे सम्बन्ध हो त्यो सम्बन्धलाई कूटनैतिक र मर्यादित एउटा दायराभित्र हल गर्नुपर्छ। यो हाम्रो पनि आवश्यकता हो, भारतको पनि आवश्यकता हो। गाली गरेर समस्या हुँदैन। हामी इन्डियासित युद्ध लड्न खोजिरहेका त होइनौँ नि त। हामीले के त भन्दाखेरि इन्डियाबाट पाउनुपर्ने, भारतबाट पाउनुपर्ने जुन पारवान सुविधा हो त्यो हामीले पाउनुपर्छ भन्ने हो। भारतले हाम्रो 80% तपाईँहरूको रक्सोल नाकाबाट जुन हुन्छ, होइन, वीरगञ्ज रक्सोल नाका हुन्छ, त्यही ब्लकेड भएको हुनाले तपाईँहरूको आन्तरिक समस्या हो, त्यो पहिला सुल्झाउ, अरू नाकाबाट त हामीले पठाइदिन्छ। भारतले कूटनैतिक मर्यादाभित्र रहेर त्यो कुरा हामीलाई भन्न मिल्छ, हामीलाई सुझाव दिन मिल्छ, हामीलाई सहयोग गर्न मिल्छ, हामीले सहयोग लिनुपर्छ। यो कुरामा म अन्यथा लिन्न। तर के त भन्दाखेरि भारतले हाम्रो आन्तरिक मामला, तिम्रो मामलाले गर्दा समस्या भइरहेको छ जुन भन्छ नि, त्यो कुरामा चाहिँ हाम्रो के हो भने नेपालको सीमा यतापट्टिको सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त गर्ने काम नेपालको हो। भारतबाट आउने गाडीहरू, यातायातका ड्राइभर र त्यसको सुरक्षा गर्ने काम हाम्रो हो। उसले नाकाबाट यता पठाइदिने काम उसको हो। तर भारतले के भनिरहेको छ भने तिम्रो समस्या भनेर मधेस समस्यालाई जसरी हाइलाइट गर्न खोजिरहेको छ, त्यो भारतीय राज्यसभामा केही प्रश्नहरू उठे, तपाईँले हेर्नुभयो। मुभमेन्ट कसले गर्दैछ? मुभमेन्टमा सबै मधेसी जनताहरू सहभागी छैनन् होला, कतिपय मधेसका सेन्टिमेन्टल कुराहरू एट्याचमेन्ट भयो होला। तर के छ भन्दाखेरि 4 जना मान्छेहरू भारत जानुभयो, नेपालका तराई मधेसका भनिने नेताहरू, 3 जना नेताहरू सरकारकै हैन, परराष्ट्र मन्त्री पनि त जानुभयो। 3 जना नेताहरू चुनाव हार्नु भएको छ, हैन, 1 जना नेता 2 ठाउँ लडेर 1 ठाउँमा हार्नु भएको छ। अनि उसले चाहिँ समग्र मधेसको प्रतिनिधित्व गर्छ भनेर उहाँहरू पत्याउने। अनि अहिलेको लेजिटिमेट गभर्मेन्ट जुन हो, संवैधानिक दायरा उसबाट बनेको वैधानिक गभर्मेन्ट जाँदा चाहिँ त्यसका कुरा नसुन्ने कुरा चाहिँ इन्डियाको जे हो त्यो चाहिँ हाम्रो त्यसमा हाम्रो अलिकति आपत्ति छ, हाम्रो अलिकति भारतप्रतिको चाहिँ हाम्रो गुनासो पनि छ। तर अब के त भन्दाखेरि त्यसो भए अब हामीले भारतलाई
फर्केर तिम्रो बोडो समस्या हल गर, तिम्रो समस्या हल गर, तिम्रो जम्मू काश्मीर हल गर, तिम्रो कहीँ देखिएको कुनै आतङ्कवादी समस्या हल गर। हामीले कूटनैतिक टेबलमा बसेर भन्न सक्छौँ त्यसमा हाम्रो भूमिका के चाहिन्छ, तर हामीले भारतलाई निर्देशन दिन सक्दैनौँ जसरी भारतले हामीलाई सक्दैन। यसले गर्दा यो एउटा। अर्को कुरा, हाम्रो सरकारका अहिलेको सरकारका परराष्ट्र मन्त्री उप प्रधानमन्त्री पनि दुईचोटि जानुभयो हो। केही समस्या सुरु भएपछि द्विपक्षीय सम्बन्धलाई समुद्र गर्नको लागि सरकारको प्रतिनिधिको हैसियतले जान सक्छ, जानुपर्छ। तर त्यसमा के त भन्दाखेरि सबै कुरा भारतमै निर्भर बनेर भारतले समाधान गरिदियोस् भन्ने चाहना राख्ने कुरा त्यो गलत कुरा हो। त्यसले नै भारतले बढी चाहिँ अलिकति बढी हात हाल्न खोजेको जस्तो देखिन्छ। यो अहिलेको समस्या होइन। फेरि हाम्रो नेपालमा तपाईँले अघि भन्नुभयो 1950, 1923, 1950, 1816देखि जे घटनाक्रम बताउनु भयो, ती कुराले गर्दाखेरि हामीले के छ भने लामो समयदेखि भारतप्रतिको हाम्रो बढी परनिर्भरता जे थियो त्यो परनिर्भरता हामीले एकैचोटि झ्वाट्ट छोड्न खोजेको हो कि भन्ने कुरा भारतको बुझाइ हुनसक्छ। एक। अर्को, भारतले के भन्न सक्छ, के भनेको हुनसक्छ भने औपचारिक कुरा आएको छैन। यत्रो सारा मामलामा हामी नेपाललाई सहयोग गर्ने, 12 बुँदे हाम्रा भागमा गराउने, माओवादी र यहाँको सरकारका बीचमा द्विपक्षीय वार्ता हामी गराउने, दिल्लीमा गराउने, 46 सालमा पञ्चायत ढाल्न हामी यहाँ आउने होइन। त्यसपछि राजा फाल्न हाम्रो सहयोग चाहिने, अनि सबै कुरा चाहिने। अहिले चाहिँ हामीलाई नचाहिने अथवा एउटा अहिले चलन चल्तीमा प्रयोग गरिन्छ, केटी खोजिदिने हामी, बिहेको जोरजाम गरिदिने हामी, सबै व्यवस्थापन गरिदिने हामी, अनि बिहेमा जन्ती नबोलाउँदा रिसाउँदैन भन्ने खालका केही कुरा पनि बजारमा चर्चामा छ। त्यो अधिकारको कुरा होइन। त्यो चाहिँ भारतले हामीलाई काफी समयमा हामीलाई सहयोग पनि गरेको छ, तर त्यो सहयोग एकपक्षीय नेपाललाई हित हुने गरी मात्रै गरेको छैन। हेर्नुहोस्, हामीले गण्डक सम्झौता भएको छ, त्यसबाट भारत बढी लाभान्वित छ। कोशी सम्झौता भएको छ, बढी लाभान्वित छ हो। भारतसितको सम्बन्ध हामी फेरि पनि गर्छौँ। जस्तो हाम्रो नेपालको प्राकृतिक साधन स्रोतको दोहन गर्ने र यसको व्यवस्थापन गर्ने, यसबाट बढी उपलब्धि लिने कुरामा हामी सकेनौँ भने भारतसित हामीले सन्धि गर्नुपर्छ। त्यो ठिकै हो। उहाँले तपाईँहरूको होइन एसेम्ब्लीमा आएर बोल्नु पनि होइन होइन, पानी और जवानी होइन एकराम रहँदैन। त्यो कुरा त ठिकै हो। जल तो लेंगे, खरिद कर लेंगे, वैसे नहीं लेंगे भनेर त बोल्या त हो। अहिले पनि जुन हाइड्रोको कुरा छ, यदि इन्डियामा पानीको अभाव हुने हाइड्रोको कुरा हो भने हाम्रो गभर्मेन्टले पनि भन्न सक्नुपर्छ के हो त तपाईँहरूको व्यक्ति चाहना। इन्डिया हामीसित के चाहन्छ त? औपचारिक टेबलमा कुरा गर्न सकियो नि। तर झगडा गरेर दुईटा प्रधानमन्त्री गरेर चाहिँ त समस्या समाधान नहोला। डिप्लोमेसीमा हामी कमजोर त भएकै रहेछौँ होइन। एकदम हामी यो अहिले केपी ओलीको सरकार बनेर कमजोर भयो भन्ने कुरा म स्वीकार्दिनँ। फेरि यो लामो श्रृङ्खलामा हामी कमजोर बन्यौँ, जसका रिजल्टहरू अहिले देखिन्छ। गाली गलौजका प्रशस्त भएका कुराहरू त यही गभर्मेन्टबाट मात्रै सुरुवात भयो। पछिल्लो पिरियडमा उहाँले पनि प्रधानमन्त्रीजीले पनि केही कुराहरू हामी राष्ट्रिय हितमा कुनै सद्भाव राखेर हामीले भनौँ न, अहिले तपाईँहरूसँग भनौँ न, यो संविधान जारी गर्दाखेरि शिवशङ्कर जो आउनु भएको थियो यहाँ, विदेश सचिव होइन, दूत आउनु भएको थियो जय शिवशङ्कर, उहाँले भन्दाखेरि 2-4 दिन केही दिन रोकिदेऊ, एउटा समस्या समाधानका कुराहरू आउलान् भन्दाखेरि हामी चाहिँ हतारमा गर्नुपर्ने कारण केही थियो। अब के छ भने नि अरू पनि कुरा छन् सुरेशजी, अरू पनि कुरा छन्। जस्तो नेपालका कतिपय नेताहरू होइन, कुनै अमुक दलका नेताहरू भारत जाँदाखेरि भारतलाई बढी एस्योर गरेर आउनुभयो, त्यो गर्नु भएन भन्ने कुरा पनि छ। भारतले केही दिन हाम्रो निम्ति केही हाम्रा अप्ठ्याराहरूको निम्ति संविधान घोषणाको समय राखिदेऊ भनेर भन्यो, हामीले मानेनौँ भन्ने खालको उहाँको कुरा यो बाहिर आएको छ। यद्यपि यो कुरा औपचारिक मलाई थाहा छैन। अब यस्तो हो भने पनि समय बाँकी हुँदै हतार गर्नुपर्ने कारण के थियो? त्यो त होइन। फेरि त्यसमा किनभने हामी संविधान बनाउने प्रक्रियामा गयौँ, 4 वर्ष असफल भयौँ, त्यो फेरि अर्को निर्वाचन गऱ्यौँ, हामीले एउटा बटम लाइन तोक्यौँ, त्यसमा पनि असफल भयौँ। र अब कति संविधान बनाउने कुरा गरिहाल्नु भयो। संविधान सभाले जारी गरेको संविधानमा पनि गरौँ न, तपाईँहरूले 2 दिनको मस्यौदा विषयमा जुन किसिमको राय सुझाव ल्याएको थियो त्यो अनुसारको कार्यान्वयन भएन भन्ने कुरा त जनमानसमा छँदैछ। अब यसो हुन्छ, जति पर्सेन्टेजले दिएका थिए हतार गरिए होइन छ होइन। जस्तो अहिले चर्चामा तपाईँले भने जस्तो नेपालका केही नेताहरू कुराहरू आएको होलान्, हिन्दू राष्ट्रका कुराहरू आएको होलान् होइन, तपाईँको कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिका कुराहरू आएको होलान्। त्यो कुरालाई त संविधान सभाले पनि, तत्कालीन संविधान सभाले पनि जबरजस्ती पेलेर त लग्यो। लाखौँ जनताका सुझाव आउँदाखेरि धेरै कुराहरू आए। एमाले भने जस्तो पनि संविधान बनेन, माओवादीले भने जस्तो बनेन, काङ्ग्रेसले भने जस्तो बनेन। यो सबै त्यहाँको शक्ति सन्तुलनलाई ख्याल गर्दै अलिकता छोड्ने, अलिकता लिने, अलिकता छोड्ने, गिभ एन्ड टेक अथवा विन विन। गिभ एन्ड टेकमा पनि यहाँ तपाईँको
बनायौँ आइसी कति खाने र युरो कति खाने भन्नेमा पनि आयो भन्छन् नि कुरा। अब त्यो कुरा अब यो कुरा चाहिँ अदृश्य कुरा हुने, यो अप्रमाणित कुरामा मैले तपाईँको सार्वजनिक मिडिया मार्फत टिप्पणी गर्न सक्दिनँ, किनभने जनमानसमा कुराहरू भन्नुभयो नि तपाईँसित व्यक्तिगत भेटघाटमा मैले कुरा गर्न सकौँला, तर सार्वजनिक मिडियामा टिप्पणी गर्न सक्दिनँ सुनेका कुराहरूको भरमा। यी अप्रमाणित कुराहरू हुन्। तर के भन्छु भने यदि कोही नेताहरू भारतमा गएर कुनै कमिटमेन्ट गर्नुभएको थियो भने उहाँहरू यहाँबाट जाँदाखेरि ती कमिटमेन्टको लागि एउटा सर्वदलीय सहमति अथवा राष्ट्रिय हितको एजेन्डा बोकेर जानुभयो कि भएन, एक। अर्को त्यहाँ गएर आफ्नो दूतलाई सँगै राखेर कुरा गर्नुभयो कि गर्नु भएन, दुई। यो हाम्रो चाहिँ कमजोरी हो, हाम्रो डिप्लोमेसीको कमजोरी पक्ष यो छ। किनभने हाम्रा नेताहरू इन्डिया भारत जानुहुन्छ, दिल्ली जानुहुन्छ, त्यहाँ हाम्रो एम्बेसी छ, हाम्रो राजदूत हुनुहुन्छ, राजदूत थाहा नभए भारतीय नेताहरूसित भेटेर कतिपय कुरा मिलाएर आउनुहुन्छ। यो भारतसितको हाम्रो सम्बन्ध कस्तो भयो भने नि हामीले यसलाई अत्यन्तै हल्का रूपमा, अत्यन्तै एउटा छिमेकी पनि गाउँघरमा एउटा सामाजिक व्यवहार गरे जस्तो कुरा भन्यो क्या। सुरुवात पनि भने प्रचण्ड जाँदादेखि नै त्यही कुराको भाग हो नि त। यो कुरा हाम्रो नेसनको कमजोरी हो, कमजोरी हो सुरेशजी। यसमा कमजोरी स्वीकार्नुपर्छ। यो कमजोरी स्वीकार्दाखेरि अहिले तपाईँले भन्नुहोला तेरो दलको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, तेरो मुलुकको कार्यकारी प्रमुख तँ छस्, तेरो जिम्मेवारी होला नि त भन्दाखेरि अहिलेको हकमा यसो नैतिक जिम्मा हामीले लिनैपर्छ, हिजो भएका घटनाक्रम पनि। तर यो हिजोदेखि लामो श्रृङ्खला छ। तर निकास भन्ने कुरा देखिएन। अब होइन, निकास हुन्छ। जस्तो के छ भने अहिलेको जुन मधेस समस्या र ब्लकेडको कुरा छ, अहिले मुलुकको मेजर समस्या एउटा भन्ने कि दुईवटा भन्ने, एउटा भन्दा मधेसमा देखिएको अनरेस्ट, मधेसी मोर्चाले चलाइरहेको लामो समयदेखि करिब 104 महिनादेखिको बन्द हडताल वा यसबाट सिर्जना भएको आपूर्ति लगायतका व्यवस्थाहरू, मुलुकका समस्या यही दुईवटा हुन् अहिले तत्काललाई। यी समस्या ज्यूका त्यो हुँदा हुँदै पनि क्याबिनेटमा ऊ प्रधानमन्त्री 6 जना राख्नुपर्ने अनि त्यसपछि क्याबिनेट ठुलो बनाउनु पर्ने, यी समस्याहरू ज्यूको त्यो छैन। अहिले हाम्रो सरकारको तर्फबाट प्रधानमन्त्रीले कूटनीतिक पहलहरू गरिरहनु भएको छ। पछिल्लो पिरियडका बोली व्यवहारको बारेमा पनि तपाईँहरूको धेरै टिप्पणी छैन होला, अघिल्ला केही दिनहरूमा भए। त्यसपछि प्रधानमन्त्रीज्यूले लगायत उप प्रधानमन्त्रीज्यूहरूले पनि एउटा चाहिँ कूटनीतिक पहल प्रयास गरिरहनु भएको छ। सरकारको तर्फबाट उप प्रधानमन्त्री परराष्ट्र मन्त्री 2 चोटि इन्डिया जानुभयो, कुराकानी गरेर आउनुभयो, के आशातीत खबर लिएर आउनुभयो। फेरि मधेस मोर्चाको नेताहरू जानुभयो, उहाँहरू आउँदा आशातीत भन्दा अलिक त बेग्लै खबर हिजो बेलुका आइपुग्यो। यसले गर्दाखेरि कन्ट्राडिक्टरी कुराहरू देखिरहेको छ। तर मैले कहाँ देख्दैछु भने हिजोभन्दा केही हदसम्म हामी केही सहज हुने र आशावादी ठाउँमा चाहिँ पुगेका छौँ। एकले अर्कोलाई झुकाउनेतिर हो कि यो साँच्चै नै एउटा मिलन बिन्दुको यो सम्भव छैन। जस्तो के छ भने भारतले हामीलाई झुकाएर पाउनुपर्ने कुरा केही पनि छैन। एउटा छिमेकी चिडाएर, छिमेकी देशका जनता चिडाएर उसले आफ्नो आत्मसम्मान बढेको, उसले केही बढी प्राप्त गर्ने सम्भावना छैन। हामीले भारतलाई गाली गरेर, भारतीय नेताहरूलाई गाली गरेर बढी पाउने सम्भावना छैन, दुःख पाउने मात्रै हो। त्यसले गर्दा यो कुरा हामीले राम्ररी बुझ्नुपर्छ। अर्को हामी अहिले के सहजतापूर्वक भनिरहेका छौँ भने हाम्रो विकल्प अरू बाटा खोज्नु पऱ्यो, अरू विकल्प खोज्नु पऱ्यो भन्ने कुरा छ। हो, अरू विकल्प खोज्नुपर्छ, तर तत्कालका विकल्प सहज छन् कि छैनन् भन्दाखेरि हामी 1700 किलोमिटर इन्डियाबाट तीनतिर घेरिएका छौँ। केही हजार किलोमिटर, 1000 किलोमिटर बाट चाहिँ हामी उत्तरतिर भारत चीनसित, हाम्रो चीनको सुशासित तिब्बतसित भौगोलिक हिसाबले र त्यहाँको जुन बाटाघाटा आदि इत्यादिको सुविधाको हिसाबले हामी तत्काल उत्तरतिरको विकल्प हाम्रो लागि चाहिँ अहिले नै समस्या समाधान गर्ने खालको छैन। होइन, तर एकपटक भनिँदाखेरि चाहिँ अब हामी चाहिँ नि भारतमा चाहिँ होइन, अब हामी उत्तरतिरको नाका खुलाउँछौँ, उतैबाट गर्छौँ। तर के छ भने गभर्मेन्टले, नेपाल गभर्मेन्टले प्रारम्भमै चीनसित, धेरै अघि चीनसित 6वटा नाका खुलाउने जुन सम्झौता गरेको थियो त्यसलाई कार्यान्वयन त्यतिखेरै गरिसकेको भए अहिले यो कुरा सहज हुन्थ्यो होला। तर यति हुँदा पनि हामीले चीनसितको सम्बन्ध सुधारेर आपूर्ति व्यवस्थालाई सहज गर्दा पनि इन्डियासित युद्ध लड्ने होइन, सम्बन्ध बिगार्ने होइन। यसमा क्लियर हुनुपर्छ। इन्डिया हाम्रो त्यो तपाईहरुको पार्टीको पोलिसी हो कि पार्टीको पोलिसी हो? पोलिसी हो, पोलिसी हो। यही हो। हामी इन्डियासितको सम्बन्धलाई भरपर्दो विश्वासिलो टेम्परमा आएर चाहिँ पारस्परिक लाभको आधारमा गर्न चाहन्छु। हुन्छ नि त, कहिलेकाहीँ दाजुभाइको बिचमा हुन्छ, घर परिवारमा हुन्छ, श्रीमान श्रीमतीको बिचमा हुन्छ, छिमेकीको बिचमा हुन्छ, केही टेम्पर त हुन्छ नि त, कहिलेकाहीँ सानातिना घटनाले हुन्छ। तपाईँ अझै यी राष्ट्रिय स्तरका घटना त थोरै देख्नुभयो। तपाईँ भारतसितको हाम्रो सीमामा जानुभयो भने अहिले पनि 1700 किलोमिटर सीमामा हरेक दिन जस्तो एउटा समस्या भइरहेको हुन्छ। उताको एसएसपी ल्याएर यता मान्छे कुट्दिने, नेपाली मान्छेले गएर केही गर्ने। हामीसँग छोटो समय छ। अब के छ, मधेसी दलका मागहरूको सम्बोधन हुने केही देख्नु भएको छ? अब मधेसी दलहरूको अब एउटा बजारमा चर्चित एउटा शब्द ल्याङ्ग्वेज प्रयोग हुन्छ,
मधेसीका जायज माग अब मैले अहिलेका सन्दर्भमा उहाँहरूको माग जायज देख्दिनँ। त्यसले गर्दा जायज माग पुरा गर्नुपर्छ भनेर यदि कोही सरकार प्रधानमन्त्री कुनै सरकारको प्रतिनिधिले भन्छ भने जायज के हो नाजायज के हो छुट्याएर भनिदिनु पर्यो। एक दोस्रो कुरा, अहिले उहाँहरूका दुईटा कुराहरू, एउटा संविधान संशोधनको प्रक्रिया अघि बढेर निर्वाचन लगायतका कुराहरू, निर्वाचन क्षेत्र लगायतका कुराहरूलाई किटानी गरियोस् भन्ने छ। त्यसलाई हामी एउटा प्रक्रियामा गइसकेका छौँ। रेफरेन्डमतिर गर्दाखेरि सबैभन्दा सहज हुन्छ नि। दोस्रो के छ भने सीमाको बारेमा छ। अब मैले मेरो व्यक्तिगत मत भन्नुहुन्छ भने रेफरेन्डममा जानु हुँदैन हो, जानु हुँदैन। किनभने नि एउटा समस्या समाधान गर्न हामी अर्को समस्या निम्त्याउनु हुँदैन कि। रेफरेन्डम भन्ने बित्तिकै के को रेफरेन्डम? सीमाको। भोलि धर्मको पक्षमा रेफरेन्डम गरौँ भनेर भने के गर्नुहुन्छ? त्यो चाहिँ हुँदैन, यो चाहिँ हुन्छ भन्नु। जतिवटामा कन्ट्राडिक्ट देखिएको छ त्यो बिचमा रेफरेन्डम त्यो पनि सोलुसन देख्दिनँ। त्यसले के गर्न सक्छ भन्दाखेरि त्यसभित्र अतिवादीहरूको घुसपेट भएर कहीँ धार्मिक अतिवादीहरू, कहीँ जातीय अतिवादीहरू, कहीँ अर्का अतिवादीहरू घुसपेट भएर फेरि मुलुकको चाहिँ एउटा जुन सङ्लिन सक्छ कि भन्ने स्थितिबाट बिग्रिने स्थिति छ। रेफरेन्डममा जानु हुँदैन। मात्रै के त भन्दाखेरि अहिलेको सीमाको बारेमा जे समस्या छ, अघि जातीय अतिवादको कुरा गर्नुभयो होइन, यो त लोकतन्त्र पछिको यो त अलिकति दुर्घटनै हो नि होइन? जातीय उठाएको त त्यो कुरालाई मान्नुहुन्छ होला नि? एकदम। हाम्रो नेपालको राजनीतिक पार्टीहरूले, म यसमा भन्न चाहन्छु, खास गरी पछिल्लो समयमा नेकपा ए माओवादी भनिने राजनीतिक पार्टी, जसले आफूलाई गणतन्त्रको नायक ठान्छ, जसले आफूलाई जनआन्दोलनको चाहिँ नायक ठान्छ, त्यो राजनीतिक पार्टीले नेपालमा केही गलत खालका विचारोपणहरू गर्यो। नेपालको संवेदनशीलतालाई बुझेन। म कतिसम्म भन्न सक्छु भने नेपाल बहुजातीय, बहुभाषिक, त्यसपछिका यी सबै कुराहरू आयो नि। र जे सेन्सिटिभिटी थियो, सेन्सिटिभिटीलाई नबुझी आफ्नो आन्दोलन गर्ने नाउँमा जे इस्यु जहाँ बाँड्दा हुन्छ बाँड्दिएर यो समस्या उत्पन्न भएको हो भन्ने मेरो निष्कर्ष छ। यो हाम्रो पार्टीको निष्कर्ष। अब समाधानको कुरामा अब के छ भने अब यो समस्या समाधानको लागि नेकपा ए नेकपा माओवादी पनि कतिपय आफ्ना ऐतिहासिक गल्तीहरूलाई सार्वजनिक ढङ्गले त उसले स्वीकारेको छैन, तर स्वीकारेर ऊ पछाडि हट्न चाहेको देखिन्छ। तर समस्या त आइसक्यो, रोपिसक्यो, फलिसक्यो, टिपेर खाइसक्यो कतिपय कुराहरू। त्यसले गर्दा अहिले भन्ने बित्तिकै समाधान त हुँदैन। तर पनि हामी सनै यसलाई कमजोर पार्दै लाने क्रममा छौँ र यी जातीय, यी क्षेत्रीय मुद्दाहरू, यी खालका कतिपय साम्प्रदायिक भावनाका कुराहरू, कतिपय जातीय विदेशका कुराहरू कम गर्दै लाने क्रममा हामी छौँ। यसले गर्दा यो पनि समाधान हुन्छ। अब अर्को अहिले मेजर कुराहरू, सीमाको कुरा जुन छ, सीमामा अहिले हामी 7 प्रदेशलाई 8 वा 9 वा अहिलेको सीमालाई हेरफेर गर्न अहिले सक्दैनौँ। किनभने एकातिर तपाईँ सीमा चलाउनु भयो भने अर्कोतिर उत्पात सुरु हुन्छ। जस्तो हिजो गरौँ त, 3 दलले गल्ती गरौँ नि, 3 दलले के गल्ती गरौँ भने 6 प्रदेशलाई 7 बनायो। एक स्टेप तपाईहरु ब्याक हुन सक्ने मिड पोइन्ट के देख्नु भएको छ? छैन, अहिले तत्काल छैन। 6 प्रदेशलाई 7 गर्दाखेरि जे उत्पात भयो नि मुलुकमा, त्यहाँ सुर्खेतमा र कर्णालीमा केही मान्छे मारिँदा स्टेटले छिटो सम्बोधन गर्ने नाममा समस्या अर्को निम्ति आयो नि। त्यसले गर्दा अहिले त्यो गर्नुहुन्न। जस्तो झापा मरुङ सुनसरीको कुरा हुने बित्तिकै त्यहाँ इटरीमा ठुल्ठुला प्रदर्शन भए, झडपहरू भए, भन्दाखेरि समस्याको समाधान छैन, तत्काल यो हुँदैन। तर यदि संहिताको सीमा फेरबदल गर्न नसकिने कुरा होइन, फेरबदल गर्न सकिन्छ। यो हामी नयाँ अभ्यासमा जाँदैछौँ, हाम्रा चुनौती पनि छन्, यसमा केही अवसर पनि छन्। यो जानको लागि सर्वपक्षीय छलफल, बहस, एउटा लामो प्रक्रियाबाट मात्रै अन्त गर्न सकिन्छ। अहिले तत्काल अन्त गर्न खोजियो भने अर्कोतिर विस्फोट हुने। जस्तो मधेसलाई अहिले तत्काल सम्बोधन गर्नुभयो भने तमुवान, जाति, भाषा, क्षेत्र, अरू कुरा उठ्छन् र हामी फेरि अर्को द्वन्द्वमा फस्छौँ। तत्काल यो सम्भावना मैले देख्दिनँ। मात्रै के भने यदि केही समय लिने र आम सहमतिको प्रयास गर्ने हो भने मलाई लाग्छ केही महिनाभित्र हामी यो समाधान गर्न सक्छौँ। र अहिले तत्काल वार्ता आरम्भ गर्ने, संविधान संशोधनको प्रक्रियालाई अघि बढाउने अनि सीमाका सन्दर्भमा छलफल प्रारम्भ गर्ने भने हामी केही महिनाभित्र समाधान चाहिँ गर्न सक्छौँ। फेरबदल हुन पनि सक्छ। तर अहिले हाफाचाडा गरियो भने चाहिँ हामी यो अर्को द्वन्द्वमा फस्छौँ, यो गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। हाम्रो पार्टी धन्यवाद श्रेयजी, एकदमै महत्त्वपूर्ण समय दिनुभएकोमा। दर्शकवृन्द, उहाँ थियो नेकपा एमालेका केन्द्रीय सदस्य हिक्मत कार्की। हस्त आजको अलग धारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।